यत्तिकै लेखेको छैन साथीहरू, यसको पछाडि गम्भीर अर्थ छ। पछि चित्त नबुझेपछि यसलाई तुरुन्तै खारिज गरौँला नि। योभन्दा नेपाली जनतालाई ढाँट्ने कुरा अरू हुन सक्दैन। हाम्रो स्वतन्त्रता, नेपालको आत्मनिर्णयको अधिकारमा गम्भीर धक्का लागेको छ। यो अमेरिकी कानुन लागू हुने कहाँ छ? हावादारी कुरा। अब हावाको दारी नहुने कुरा र उहाँले भनेको कुरा एउटै हो। नेकपा एमालेका अध्यक्ष लगायत सबैले धन्यवाद दिनु होला भन्ने मैले आशा गरेको थिएँ, किनभने मैले कुनै त्यहाँ पार्टीको विरोध गरेको थिइनँ। अझ मैले मेरो मन्तव्यको सुरुमै भनेको थिएँ, यस्तो हल्लाको बिचमा संविधान मिचेर यो यहाँ पेश गर्नु आपत्तिजनक छ। मैले सुरुमै भनेको थिएँ, तपाईँहरू दोहोऱ्याएर नत्र युट्युबमा हेर्नु होला। तर मैले एउटा सार्वजनिक कार्यक्रममा सुने पार्टी अध्यक्षको मुखबाट, यो आत्मकेन्द्रित, आत्मप्रचार गर्ने अनुशासनहीन काम हो र आफूलाई हिरो बनाउन खोजिएको। अनि मैले मदन भण्डारीलाई सम्झेँ। देशभक्तिको आवाज उठाउँदा दासढुङ्गामा उहाँ षड्यन्त्र रूपमा मारिएको मैले सम्झेँ। देशको लागि देशभक्तिको आवाज उठाउने राजा वीरेन्द्रको वंश विनाश भएको मैले सम्झेँ। 1950 को सन्धिको विरोध गरेर भारतीय हस्तक्षेपको विरोध गर्दा भीमदत्त मारिएको मैले सम्झेँ। अनि मैले निर्णय गरेँ, म साँच्चीकै हिरो हुन खोजेको हुँ त, मैले यसको जवाब नेपाली जनतालाई दिनुपर्छ भनेर। अनि मेरो मनले भन्यो, तैँले जवाब दे भनेर मलाई मेरो मनले भन्यो। आँखा कमजोर छ भने म्याग्निफाइङ ग्लास पनि सँगै ल्याउनु, यहाँनिर छ भनेर आँखा ठ्याक्क देखाइदिन्छु। हजुर, यो पनि काङ्ग्रेसले कहाँ लेखेको छ भन्ला, काङ्ग्रेसलाई आँखा खोलेर हेर भन्छु म। सबभन्दा बढी शेरबहादुरलाई भन्छु, यहाँ शेरबहादुर देउवाजीलाई भन्छु। हेर्नुहोस्, नेपाली काङ्ग्रेसका महामन्त्री शेरबहादुर देउवाजी र उहाँका यी मुख्यमन्त्री ठुल्ठुलो स्वरमा कराउने महामन्त्रीहरूलाई चीनसँग वार्ता गर्न डर लाग्छ भने मलाई नेपालको विशेष प्रतिनिधि बनाएर पठाइयोस्। चीनका गृहमन्त्री, चीनका प्रधानमन्त्रीसँग म वार्ता गर्छु नेपाली जनताको तर्फबाट। शेरबहादुरजीले त्यस्तो अमरगढी किल्ला भएको डरधुराबाट आएर यस्ता राष्ट्रघाती प्रावधान भएको यो सम्झौता गर्दाखेरि एकचोटि अमरसिंह थापालाई सम्झाउनु पर्छ। यसलाई राष्ट्रघाती भनिएको छ। तपाईहरुको मनमा एकदमै खुल्दुली अत्यन्त चासोको विषय रहेको भर्खरै प्रतिनिधि सभाबाट अनुमोदन गरिएको अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसँगको सम्झौताको सन्दर्भ अवश्य पनि सुन्न मन लागेको हुनुपर्छ। म स्वयं जुन बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो, त्यसको दोस्रो केन्द्रीय कमिटीको बैठक राष्ट्रिय सभागृहमा भएको थियो। त्यो बैठकमा केन्द्रीय कमिटीका झन्डै 2/3 सदस्यहरू यो अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीको सम्झौताका कयौं प्रावधानहरू राष्ट्रघाती छन्, यो सम्झौता बदर गरिनुपर्छ भन्ने बलियो मतमा हुनुहुन्थ्यो। मलाई सबै कुरा थाहा छ। तर राष्ट्रिय सभागृहको त्यो मञ्चबाट तत्कालीन अवस्थामा रहनुभएका 2 अध्यक्ष केपी शर्मा ओलीजी र पुष्पकमल दाहालजीले मञ्चबाट भन्नुभयो, यसको अध्ययन गरौँ न, अध्ययन गरेपछि हामी निष्कर्ष निकालौँला भनेर उहाँहरूले कार्यदल बनाउनु भयो। त्यो कार्यदलको अध्यक्ष संयोजक नेता झलनाथ खनाल, सदस्यमा म र प्रदीप गेवाली भएको यहाँहरूलाई थाहा छँदैछ। हामीले धेरै मेहनत गरेर त्यो प्रतिवेदन तयार गर्यौँ। 2 जना अध्यक्षलाई हामीले बालहटारमा बुझायौँ। मलाई त्यो दिनको सम्झना छ। उहाँहरूले भन्नुभयो, तपाईहरुलाई धेरै धेरै धन्यवाद, धेरै मेहनत गरेर ल्याउनु भयो, अब हामी बैठकमा राख्छौँ, उपयुक्त निर्णय गर्छौँ। तर उहाँहरूले त्यो प्रतिवेदनलाई बैठकमा राख्ने दिन कहिल्यै पनि आएन। इतिहासले यसको पनि समीक्षा गर्ला। तपाईहरु यदि कोही व्यक्ति त्यो कार्यदलमा के थियो भन्ने पढ्न इच्छुक हुनुहुन्छ भने यद्यपि ती सबै कुराहरू सार्वजनिक भइसकेका छन्। म तपाईहरुलाई सजिलै तपाईहरुको इमेल ठेगानामा पठाउन सक्छु र तपाईहरुलाई अन्य माध्यमबाट पनि म उपलब्ध गराउन सक्छु। तपाईहरु नेपालको इतिहास र वर्तमानको ज्ञान प्राप्त गरेर देशलाई भविष्यमा हाँक्न सक्ने युवा पंक्ति हुनुहुन्छ। तपाईहरुले यो कुराको यथार्थ थाहा पाउनुपर्छ, थाहा पाउनुस् भन्ने मेरो आग्रह छ। म यति नै भन्न चाहन्छु। अब यही प्रसङ्गमा कतिपय मान्छेहरू भन्छन्, तपाईहरुले त पढ्नै भएको छैन। मलाई आश्चर्य लाग्छ। त्यो प्रतिवेदन तयार गर्दा त्यो प्रतिवेदनमा त्यो बेला झन्डै 1 दर्जन सम्झौताहरू थिए। मानिसहरू भन्छन् एउटा कम्प्याक्ट सम्झौता त प्रतिनिधि सभामा छ नि। मैले एकजना काङ्ग्रेसको नेताको मुखबाट सुने। उहाँलाई अर्को नेताले भन्नुभयो, तपाईले सबै यी सम्झौताहरू पढ्नु भएको छ? उहाँले भन्नु, त्यो त मैले पढेको छैन, तर भ्रम सृजना गर्ने प्रयास गरियो। कस्तो विडम्बना। यस्तै नेताहरूको हातमा देश भएको हुनाले आज देशको यो दुर्गति भएको हो। मैले ती प्रत्येक सम्झौताका प्रत्येक दफाहरू यहाँहरूले हेर्न सक्नुहुन्छ।
कसैलाई इच्छा छ भने म देखाइदिन सक्छु। मैले त्यसलाई विभिन्न रङ्गले त्यसलाई देखिने गरेर राखेर प्रत्येक सम्झौताका दफा पढेर ती दफाहरू मैले कहिले कहिले टेलिभिजनको अन्तर्वार्तामा भनेको छु, कहिले मैले पत्रिकामा लेख लेखेर भनेको छु। कार्यदलमा त नहुने कुरै भएन। तर आज ती दफाहरूमा प्रवेश नगरेर प्रतिसभा त्यसमा कुनै छलफल नभएर अनि ठुल्ठुलो स्वरले चिच्याएर गठबन्धन सरकारबाट जसरी यसको अनुमोदन गरिएको छ, यसबाट हामी कहिल्यै कसैको अधीनमा नगएको नेपालीहरूको स्वाधीनता, हाम्रो स्वतन्त्रता, नेपालको आत्मनिर्णयको अधिकारमा गम्भीर धक्का लागेको छ। त्यसकारण मैले प्रतिनिधि सभाबाट घोषणा गरेको थिएँ, यसका यी राष्ट्रघाती प्रावधानहरू परिवर्तन नगरी, यसमा संशोधन नगरी यसलाई अनुमोदन गर्यो भने अनुमोदन गर्नेहरूलाई नेपालको इतिहासले राष्ट्रिय गद्दार भनेर अंकित गर्नेछ भनेर मैले प्रतिनिधि सभाबाट मैले घोषणा गरेको थिएँ। त्यो मेरो कुनै एक्लै आवाज थिएन। जसरी अहिले तपाईँहरूले ताली बजाउनु भयो, तपाईँहरू जस्तै ताली बजाउने हजारौं हजारौं देशभक्त नेपालीहरूको आवाज थियो। मैले त्यो हजारौं हजारौं देशभक्त नेपालीको आवाजलाई मैले त्यहाँ प्रतिध्वनित गरेको थिएँ। मैले त्यहाँ प्रतिध्वनित गरेको आवाजका तरङ्गहरू मलाई विश्वास छ दार्चुलादेखि ताप्लेजुङसम्म, तराईका फाँटहरूदेखि हिमालका ती काखहरूसम्म आज पनि प्रतिध्वनित भइरहेको हुनुपर्छ। यो देशभक्त नेपालीहरूको आवाज हो। अब यही प्रसङ्गमा एउटा कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु, किनभने हामीले शान्ति प्रक्रियाको लामो चरणबाट धेरै लगानी गरेर दुई पटक संविधान सभाको निर्वाचन गरेर यो नेपालको संविधान बनायौँ। यो नेपालको संविधान पालना गर्नु प्रधानमन्त्री शेरबहादुर देउवा र पार्टीका शीर्ष नेताहरूको कर्तव्य हो कि होइन? मैले यो प्रश्न किन गरेँ भने यसको उल्लङ्घन भयो, त्यसकारण मैले प्रश्न सोध्नुपर्ने भयो। हेर्नुहोस्, यसमा हाम्रो यो संविधानको धारा 51 को यो डमा हेर्नुहोस् तपाईहरु के भनेको छ, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति। म यो बारेमा बोल्नेले पढेकै छैन भन्नेहरूलाई यो पढ्नको लागि आग्रह गर्न चाहन्छु। यहाँ के भनेको छ, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने। 2, विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौता गर्ने। यसमा धेरै ठुलो बहस भएको थियो। नेपाली काङ्ग्रेसका नेताहरूले मानेको थिएन, तर हामीले जब बहस गर्यौं असमान सन्धि सम्झौताहरू नेपालले किन बोक्ने। 2007 सालमा जब श्री 3 मोहन शमशेरको सत्ता जान लाग्यो, उनले हामीलाई 1950 को असमान सन्धिको भारी बोकायो, राणा शासन ढल्यो। तर आजसम्म हामीले त्यो सन्धिका हाम्रो राष्ट्रिय सार्वभौम समानताको सिद्धान्त विपरीत हुने प्रावधानहरूलाई परिवर्तन गर्न सकिएको छैन। नेपाली काङ्ग्रेसका नेताहरूले भाषण गरेको मैले सुने, होइन अहिले सही गरिदिउँ, अहिले अनुमोदन गरिदिउँ, पछि चित्त नबुझेपछि यसलाई तुरुन्तै खारिज गरौँला नि। यो भन्दा नेपाली जनतालाई ढाँट्ने कुरा अरू हुन सक्दैन। आज हाम्रो दार्चुला जिल्लाको लिपुलेक, लिम्पियाधुरा, कालापानीमा भारतीय अतिक्रमण छ। शेरबहादुर देउका परराष्ट्र मन्त्री बोलेको सुन्नुहुन्छ, सुन्नुभएको छ कतै? नेपाली काङ्ग्रेसका मुख्यमन्त्री कर्णाली प्रदेशका मुख्यमन्त्री हुनुहुन्छ। उहाँले भन्नुभयो नेपालको कर्णाली प्रदेशको एउटा जिल्लामा चीनले सिमाना मिच्यो। मैले सार्वजनिक रूपमा माग गरेँ, म आज दोहोर्याउन चाहन्छु, यहाँबाट पनि माग गर्न चाहन्छु, तपाईहरु सबैको तर्फबाट, सम्पूर्ण देशभक्त नेपालीको तर्फबाट, मेरो तर्फबाट म माग गर्न चाहन्छु। प्रधानमन्त्री शेरबहादुर देउवाजी नेपाली काङ्ग्रेसको सभापति, कर्णाली प्रदेशको मुख्यमन्त्री नेपाली काङ्ग्रेसको नेता, अनि कर्णाली प्रदेशमा यदि चीनले सिमाना मिचेको छ भने शेरबहादुर देउवाजीका परराष्ट्र मन्त्रीजी, कर्णालीका मुख्यमन्त्रीजी, चीनसँग तपाईहरुलाई वार्ता गर्न कसले रोक्यो? नेपाली जनतालाई जवाफ दिनु। यदि शेरबहादुर देउवाजी र उहाँका यी मुख्यमन्त्री ठुल्ठुलो स्वरमा कराउने महामन्त्रीहरूलाई चीनसँग वार्ता गर्न डर लाग्छ भने मलाई
नेपालको विशेष प्रतिनिधि बनाएर पठाइयोस्। चीनका गृहमन्त्री चीनका प्रधानमन्त्रीसँग म वार्ता गर्छु नेपाली जनताको तर्फबाट। यदि तपाईँहरू यो निर्णय गर्नुहुन्न भने तपाईँहरूले कर्णाली प्रदेशको त्यो जिल्लामा सिमाना मिच्यो भनेर प्रचार गरेको कुरा भारतले लिम्पिया धुरा लिपुले कालापानीमा जुन अतिक्रमण गरेछ त्यसलाई ढाकछोप गर्ने तपाईँहरूको षड्यन्त्र हो। त्यो षड्यन्त्र मान्य हुन्छ। मैले यो कुरा यसभन्दा अगाडि पनि भनिसकेको छु। अब त्यस्तै यो नेपालको संविधानको धारा 279 तर्फ म सम्पूर्ण सहभागीहरूको ध्यान आकर्षित गराउन चाहन्छु। अहिले भनिएको छ हामीले प्रतिनिधि सभामा त संविधानको धारा 279 अनुसार त्यो सम्झौता अनुमोदनको लागि पेश गर्यो। आफैले बनाएको संविधानमाथिको यत्रो ज्यादती आफूलाई लोकतन्त्रवादी भन्ने नेपाली काङ्ग्रेसका सभापति र प्रधानमन्त्रीले कसरी त्यो दुस्साहस गर्नुभयो मलाई आश्चर्य लागेको छ। हेर्नुहोस्, म पढेर सुनाउन चाहन्छु किनभने नेपाली काङ्ग्रेसका नेताले पढ्तिर भन्छन् आफू पढ्दैनन्, भ्रम फैलाइयो, पढेकै छैन। अनि कतिपय मान्छेले हो कि क्या हो भन्न थाल्छ। त्यसकारण मैले पढ्नु पर्ने हो। हेर्नुहोस्, संविधानको धारा 279 नेपाल राज्य वा नेपाल सरकार पक्ष हुने सन्धि वा सम्झौताको अनुमोदन, सम्मेलन, स्वीकृति वा समर्थन सङ्घीय कानुन बमोजिम हुनेछ। खै सङ्घीय कानुन हो? कहाँ छ सङ्घीय कानुन? शेरबहादुर देउवा प्रधानमन्त्रीजी नेपाली जनतालाई उत्तर दिनुहोस्, सङ्घीय कानुन कहाँ छ? कुन प्रक्रियाबाट तपाईँले ल्याउनुभयो? एक। दोस्रो, प्रतिनिधि सभा नेवाली अनुसार एउटा कुनै संसदको सेसन भन्छौँ हामी, त्यो बेलाको बैठकमा प्रस्तुत गरिएको कुनै पनि विधेयक त्यो सत्र संसदको त्यो सत्र समाप्त भयो भने अर्को सत्रमा त्यो जस्ताको तस्तै प्रस्तुत गर्न सकिँदैन। फेरि त्यसको आरम्भकै प्रक्रियाबाट त्यो राख्नुपर्छ। अनि केपी ओलीजी प्रधानमन्त्री हुनुभएको बेला संसदको त्यो सत्रमा बाँडिएको त्यो कम्प्याक्ट सम्झौता आज तपाईँले फेरि वितरणको प्रक्रियाबाट नगएर कसरी प्रस्तुत गर्नुभयो प्रतिनिधि सभामा? नेपाली काङ्ग्रेसको लोकतन्त्र यही हो? यो लोकतन्त्र होइन, काङ्ग्रेसले गर्न सकेको ठोकतन्त्र हो। त्यो ठोकतन्त्रलाई नेपाली जनताले आगामी चुनावबाट ठोक्नुपर्छ। अब मैले संविधान र कानुनको यति कुरा गरिसकेपछि म अलिकति तपाईँहरूलाई धेरै समय लिन्न, आयोजकले धेरै समय लिन थालेको चिन्ता नगर्नु होला, एकदम छोटकरीमा म भन्छु। अब म कम्प्याक्टका केही धाराहरूको बारेमा एकदमै संक्षिप्त कुरा राख्छु। 1 दर्जनभन्दा बढी सम्झौता छन्। त्यो सम्झौताका मैले सबै जुन अध्ययन गरेर एउटा संक्षेपमा तयार गरेको छु। हेर्नुहोस् तपाईँ, मैले सबै रातो यो पहेँलो चिन्ह, यो गुलाबी चिन्ह लगाएको छु। यसमा सम्झौताको कुन धाराले हाम्रो भूमि अमेरिकी कम्पनीले कब्जा गर्छ, प्रसारण लाइनमा कुन धारामा कब्जा गर्ने भनेको छ, बौद्धिक सम्पत्तिमा एक लौटी एमसीसी को अधिकार हुने कुन धारामा लेखेको छ, मैले सबै कुरा लेखेको छु। नेपालले 13 करोड त्यसमा योगदान गर्नुपर्छ। के भनेको छ त्यसलाई? नेपालले 13 करोड डलर एमसीसीलाई अनुदान दिनुपर्ने। कसको योजना रहेछ यो? 13 करोड नेपालले अनुदान दिनुपर्ने, तर बौद्धिक सम्पत्ति भनेको त्यहाँ काम गर्दाखेरि जे जति कागज पत्र बुद्धि प्रविधि सिर्जना गर्छ नि, त्यसमा एमसीसी को असीमित एकलौटी अधिकार हुने। अनि नेपालको 13 करोड डलर कता गएछ? अर्को कुरा, त्यो रकम जब आयोजना सुरु भइसकेपछि त्यो रकम ब्याङ्कमा बस्छ, त्यो ब्याङ्कमा रहेको रकमबाट आउने ब्याज एमसीसी को अमेरिकी खातामा जम्मा हुने। नेपाली काङ्ग्रेसका महामन्त्री भन्दा कोही ठुला मन्त्री छन् भने पनि उहाँहरूलाई यदि त्यसको त्यो कहाँ लेखिया छ भनेर दफा हेर्न मन छ भने टुँडी खेलमा
शेरबहादुर देउबाजी र उहाँका अर्थमन्त्री परराष्ट्र मन्त्री को मन्त्री छन् आउनुहोस्, उहाँका को महामन्त्री छन् तिनलाई पनि अगाडि ल्याउनुहोस्, आँखा कमजोर छ भने म्याग्निफाइङ ग्लास पनि सँगै ल्याउनुहोस्। म उहाँहरूलाई त्यो सम्झौताको दफा यहाँनिर छ भनेर आँखा ठ्याक्क देखाइदिन्छु। यो प्रसङ्गमा एउटा नभनी नहुने कुरा तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। नेपाली काङ्ग्रेसका एकदम वरिष्ठ नेता जो म त सभापति पनि लड्दिनँ केही पनि लड्दिनँ घरमा सुत्छु भनेर भन्नुभएको थियो, उहाँले के भन्नुभयो भने यो अमेरिकी कानुन लागू हुने कहाँ छ, हावादारी कुरा। अब हावाको दारी नहुने कुरा र उहाँले भनेको कुरा एउटै हो। तर त्यो स्तरको नेताले भन्नुभयो म उहाँले सुन्ने गरी हाम्रा सञ्चारकर्मी साथीहरू मार्फत म उहाँलाई सुन्ने गरी म पढेर सुनाउन चाहन्छु। यो संसदमा वितरण गरिएको मूल सम्झौता कम्प्याक्ट, अरू कार्यान्वयन सम्झौता योभन्दा पनि कार्यान्वयन सम्झौताका दफाहरू त यसका भन्दा पनि देशघाती छन्। यहाँ अहिले सबै कुरा दफा दफा प्रस्तुत गर्न सम्भव भएन समयले गर्दा। तर यसको धारा 5 सुन्नुहोस्, धारा 5 ती नेपाली काङ्ग्रेसका नेता र कहाँ लेखिया छ भन्ने नेपाली काङ्ग्रेसका महामन्त्री भन्दा अझ ठुला मन्त्री को छन्, प्रधानमन्त्री, म सबैलाई सुनाउन चाहन्छु। धारा 5 दफा 5(1) को ख को 3 सबै पढ्छु। एमसिए वित्तीय व्यवस्थाको उपयोग वा प्रस्तुत सम्झौताको निरन्तर कार्यान्वयन वा कार्यक्रमले वर्तमान वा भविष्यमा लागू हुने प्रचलित कानुन वा संयुक्त राज्य अमेरिकाको सरकारको नीति उल्लङ्घन गरेमा यो बदर हुनेछ। होइन, आजको कानुन त यी महामन्त्री र यी ठुला नेताले कति पढेका छन्, तपाईँ हामीले प्रश्न गरौँ, भन्लान् कति पढेका छन् आजको वर्तमान कानुन अमेरिकाको, अनि भविष्यमा उसले बनाउने कानुन मान्नुपर्ने यस्तो सम्झौता हुन्छ? यहाँ लेखिया छ कि छैन? अर्को सुन्नुहोस्, यसैको तल 4 सरकार वा एमसिसी वित्तीय व्यवस्था प्राप्त गर्ने वा कार्यक्रमको सम्पत्ति प्राप्त गर्ने कुनै व्यक्ति वा निकाय को हो त यो सम्पत्ति प्राप्त गर्ने? नेपाल राज्य हो नि, होइन? निकाय संयुक्त राज्य अमेरिकाको राष्ट्रिय सुरक्षा हित विपरीत क्रियाकलाप गर्न नपाइने। अनि राष्ट्रिय सुरक्षा हित भने त व्यापक छ नि, होइन र? तपाईँहरू कतिपय सायद सुरक्षा नीति सम्बन्धी विषयको विद्यार्थी पनि हुन सक्नुहुन्छ, म पनि त्यसको एउटा विद्यार्थी हुँ। यो नेपालको स्वतन्त्र परराष्ट्र नीतिको विपरीत भएको भएन सिद्धान्त, कहाँ लेखिया छ अरे? अनि एकजना नेताले के भनेको सुने मैले भने यो आयोजना नेपालले आफै छानेको हो भने। नेपाल ग्रोथ डायग्नोस्टिक अर्थात् नेपालमा आर्थिक वृद्धिको चिरफार भन्ने एउटा प्रतिवेदन सन् 2014 मा तयार भयो। त्यो प्रतिवेदन तयार गर्नेमा अमेरिकाको 11 जना एमसिसीको टोली छ। त्यसको निर्देशनमा अब तल भत्ता खाउन भनेर गएका नेपालीहरू पनि छन्। त्यो प्रतिवेदनबाट यसका आयोजनाहरूको छनौट भएको छ। नेपालको विद्युत प्रसारण लाइनको गुरु योजना विद्युत प्राधिकरणले अर्कै बनाएको थियो, मेरो मसँग त्यसको पनि प्रतिवेदन छ। त्यहाँ अर्कै कुरा थियो, त्यसलाई बदलेर अहिले जुन लप्सीफेदी रातमाटे हेटौडा भन्ने जुन प्रसारण लाइन बनाएको छ त्यसलाई बदलिएको छ। जे होस्, त्यति मात्र होइन। सुन्नुहोस्, एउटा स्वतन्त्र देश अमेरिकाले अमेरिकामा कुनै आयोजना सञ्चालन भयो भने त्यस्तो हस्ताक्षर गर्छ? सम्झौता तपाईँहरूलाई कानुनको पनि कतिपय विद्यार्थी हुनु होला साथीहरू, अन्तर्राष्ट्रिय कानुन वा कुनै पनि कानुनमा के व्यवस्था हुन्छ भने दुई देश बीचको सम्झौता हुन्छ कि त द्विपक्षीय सम्झौता हुन्छ कि बहुपक्षीय सम्झौता हुन्छ। द्विपक्षीय सम्झौतामा अर्को देशको कहिले पनि उल्लेख गर्न मिल्दैन, अन्तर्राष्ट्रिय कानुनले रोक्छ त्यसलाई। अब हेर्नुहोस्, यो अनुसूची 5 हो। अनुसूची 5 को क मा पढ्नुहोस्, सरकारले एमसिसीलाई सार रूपमा चित्त बुझ्ने योजना तयार गरी पठाउनु पर्नेछ। क्या गजब नेपालले छानेको रहेछ, होइन? सार रूपमा एमसिसी को चित्त बुझ्ने गरी थाल्नु पर्नेछ। कि नेपाली काङ्ग्रेसका नेताहरूले यो पढेको उल्टो पढ्छन्, होइन? पछाडि हेर्नुहोस्, पठाउनु पर्ने छ र त्यस्तो योजना पठाउँदा ध्यान दिनुहोस् है, त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्छ। भारत कहाँबाट आयो हो बिचमा?
यहाँ यत्तिकै लेखेको छैन साथीहरू, यसको पछाडि गम्भीर अर्थ छ। 1950 को असमान सन्धिलाई भारतले संयुक्त राष्ट्रमा लगेर दर्ता गरिसकेको छ। त्यो सम्झौतामा नेपाललाई भारतको सुरक्षा छाता अन्तर्गत राख्ने तत्कालीन निरङ्कुश जहानिया प्रधानमन्त्री मोहन शमशेरको त्यसमा षड्यन्त्र थियो सत्ता जोगाउनको लागि। त्यो 1950 को सन्धिको आँखाबाट हेरेर यहाँ भारतलाई उल्लेख गरेर नेपाललाई भारतको उपग्रह बनाउने कायम मुकायम अधिकृत नेपालको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र शेरबहादुरको षड्यन्त्र हो। देशभक्त नेपालीहरूलाई यो षड्यन्त्र कदापि पनि मान्य हुन सक्दैन। हाम्रा पुर्खाहरूले, तपाईँ चाहे सिन्धुली गढीको किल्लामा जानुहोस्, चाहे अमरगढीको किल्लामा, कल्पना गर्नुहोस् त, तपाईँहरू अमरगढीको किल्ला कतिले हेर्नु भएको छ? ती ढुङ्गाहरू हेर्नुहोस्, आजको जस्तो गाडी थिएन, आजको जस्तो बाटो थिएन, कसरी बनायो होला त्यो गढी किल्ला? शेरबहादुरजीले त्यस्तो अमरगढी किल्ला भएको डरधुराबाट आएर यस्ता राष्ट्रघाती प्रावधान भएको यो सम्झौता गर्दाखेरि एकचोटि अमरसिंह थापालाई सम्झाउनु पर्छ। विक्रम सम्वत 2008 सालमा असमान 1950 को सन्धिको विरोध गर्दा सुदूरपश्चिममा भीमदत्त पन्तले उठाएको देशभक्तिको आवाज आफ्नो टाउको काटिँदाखेरि पछि नटेको त्यो भूमिबाट यस्ता शेरबहादुर देउवा कसरी जन्मे हो? जे होस्, मैले यो जुन सम्झौता छ, यो सम्झौताका अरू प्रावधान र धाराहरू जस्तो भन्नुहोस्, हाम्रो मन्त्रालय भनेको नेपाल सरकारको स्वतन्त्र निकाय हो। हेर्नुहोस्, एमसिए नेपाललाई अर्थ मन्त्रालयको एउटा सानो कार्यालय भनेको छ, तर त्यो कार्यालयले अर्थ मन्त्रालय भूमि सुधार मन्त्रालयसँग पनि गरिएको भनेको छ, त्यो मैले पाएको छैन अहिलेसम्म। विद्युत नियमन आयोगसँग 21 पेज 22 पेज लामो सम्झौता गरेको छ र त्यो सम्झौतामा एउटा उदाहरणको रूपमा म तपाईँलाई भन्न चाहन्छु। हजुर, यो पनि काङ्ग्रेसले कहाँ लेखेको छ भन्ला, काङ्ग्रेसलाई आँखा खोलेर हेर भन्छु म। सबभन्दा बढी शेरबहादुरलाई भन्छु, यहाँ शेरबहादुर देउवाजीलाई भन्छु। हेर्नुहोस्, यो सम्झौताको दफा 6.4 मा हेर्नुहोस्, अमेरिकाको एनी एक्टिभिटी कन्ट्रारी टु द नेसनल सिक्युरिटी इन्ट्रेस्ट अफ द युनाइटेड स्टेट्स, अमेरिकाको राष्ट्रिय सुरक्षा नीति विपरीत अब हाम्रो वन मन्त्रालयले कुनै कर्मचारी कुनै काम गर्न नपाइने। अझ त्योभन्दा तल हेर्नुहोस्, दफा 6.5 मा यो अरू मन्त्रालयसँग पनि यस्तो गरेको छ। द प्रोजेक्ट पार्टनर विल नट, प्रोजेक्ट पार्टनर भनेको वन मन्त्रालय, द प्रोजेक्ट पार्टनर विल नट इन्टर इन्टु एनी एग्रिमेन्ट in conflict with this agreement or the principal compact document during the compact term. यो कम्प्याक्ट सम्झौताको अवधिभरि यो मन्त्रालयले मूल सम्झौता र मूल सम्झौता बाहेकका सबै सम्झौताको विपरीत कसैसँग सम्झौता गर्न पाइने छैन। कस्तो लाग्यो तपाईहरुलाई? एकातिर नेपाललाई चीन, भारत, अमेरिका, जापान सबैसँग समानताको आधारमा हामीले सम्बन्ध कायम गर्न खोजेका छौं भनेर शेरबहादुर देउवाजी भन्नुहुन्छ, तर यदि योसँग बाज्ने कुनै कुरा आयो भने अरू देशसँग सम्झौता गर्न पाइँदैन भनेर एमसिए नेपाल भन्ने एउटा कार्यालयले एउटा मन्त्रालयलाई आफ्नो नियन्त्रणमा राखेर समानान्तर सरकारको कुरा गर्छ। अनि देशभक्त नेपालीहरूको मन दुख्नु पर्दैन यसबाट? देशभक्त नेपालीहरूलाई चर्याउँदैन, घोत्दैन यस्तो कुराले? मैले यसका केही यी उदाहरण मात्रै हुने हेर्नुहोस्। अब अर्को कुरा, यो जमिन कता कब्जा गर्ने भनेको छ, कहाँ भनेको छ भनेर नेपाली काङ्ग्रेसका मान्छेले उफ्री कराएको मैले सुनेको छु। मैले यो कार्यान्वयन सम्झौताको एउटा पृष्ठ यहाँ मैले छापेर ल्याएको छु। यसको धारा 1 दफा 1, 2 बी आई को जस्तो उदाहरणको रूपमा यो गभर्नमेन्ट अन्डरटेकिङ्स भनेको छ, सरकारले गर्नुपर्ने कामको अन्तर्गत यो यसमा के भनेको छ भने त्यो भूमि एमसिए नेपाल मार्फत एमसिसी को त्यो नियन्त्रणमा हुनेछ। यदि त्यो भूमि नेपाल सरकारले केही प्रयोग गर्नु पर्यो भने एमसिसीलाई नेपाल सरकारले पैसा तिर्नुपर्नेछ। हाम्रो मातृभूमिमाथि कति ठुलो अन्याय! देशभक्त नेपालीको छाती दुख्दैन यसो गर्दा? यदि कुनै आमाको कुनै सन्तान हो भने आफ्नै आमाको छातीमा अरूले टेक्दा यदि त्यो सन्तानलाई दुख्दैन भने त्यो सन्तान होइन,
मैले यी केही उदाहरण दिएँ। अब यस सम्बन्धमा अचम्मको कुरा त के छ भने एउटा यो व्याख्यात्मक टिप्पणी भन्ने सुनाइयो। मैले यसलाई प्रतिनिधि सभाको त्यो ठाउँबाट यो ठगात्मक टिप्पणी हो भनेको छु। मैले घमण्ड गरेको होइन। हेर्नुहोस्, म अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी पनि हो। जुन बेला नेकपा माले थियो त्यो बेला कूटनीति र अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी भएको म बाहेक कोही पनि थिएन त्यो पार्टी। अहिले धेरै मान्छे हुँदाखेरि मलाई गौरव लाग्छ, खुसी पनि छु। होइन, यो मान्छे थाहै छैन भनेर कतिपयले भन्छन्। अब हेर्नुहोस्, यसका सबै दफामा जान चाहन्न, लामो हुन्छ। एउटा मात्रै तपाईँलाई उदाहरण दिन्छु। एकजना वकिलले मैले भनेको सुने, यो सन्धि सम्बन्धी कानुनको भियना अभिसन्धिमा त यसको धारा 31 मा इन्टरप्रिटेटिभ डिक्लेरेसन अर्थात् व्याख्यात्मक घोषणा गरेपछि अर्को पक्षले मान्नुपर्छ भनेर टेलिभिजन अन्तर्गत दिएको मैले सुने। अनि सरकारका कतिपय मन्त्रीले भनेको पनि मैले सुने। अब यो सबै पढ्यो भने त लामो हुन्छ, तपाईँहरूलाई पनि यति लामो सुन्न मन नलाग्ला भन्ने डर छ मलाई। म त थाक्दिनँ, तर यसको एकदम सार संक्षेप तपाईँहरू जस्तो यो देशलाई हाँक्ने युवाहरूले जान्नु अति आवश्यक छ भनेर म तपाईँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। मैले यो व्याख्यात्मक घोषणा हुने बित्तिकै यो भियना सन्धि सम्बन्धी कानुनको भियना अभिसन्धि पढे घरमा गएर। म त्यो प्रतिनिधि सभाको त्यो 15 गतिको बैठकपछि एक दिन म केही पनि बोलिनँ नि। म त्यो अध्ययनमा थिएँ, मैले सबै पढेँ। यो इन्टरप्रिटेटिभ डिक्लेरेसन अर्थात् व्याख्यात्मक घोषणा संयुक्त राष्ट्र अन्तर्गत के रहेछ भने सबै पढेँ मैले। ती एकजना कानुन व्यवसायले फिजीसँगको सम्झौताको कुरा भनेको सुने, मैले त्यो पनि पढेँ। मैले ल अफ कमिसनले यसमा के भनेको रहेछ मैले त्यो पनि पढेँ। अब हेर्नुहोस्, यो जुन भियना अभिसन्धि छ यसमा प्रष्ट भाषामा के लेखेको छ भने यदि सन्धिको अर्को पक्षले त्यो कुरा मान्यो भने त्यो व्याख्या लागू हुन्छ। त्यो साँचो कुरा हो। तर यहाँ सँगै के लेखेको छ भने यस्तो खालको व्याख्यात्मक टिप्पणी यो सबै समस्याको निदान भने होइन। यदि अर्को पक्षले त्यो मानेन भने त्यो लागू हुँदैन। यो भियना अभिसन्धिको धारा 31 मा यसको शीर्षक छ जेनरल रुल अफ इन्टरप्रिटेसन अर्थात् व्याख्याको सामान्य नियम अन्तर्गत यस्तो भनिएको छ। अनि नेपालको प्रतिनिधि सभाबाट यो अनुमोदन भयो भन्ने समाचार आयो। भारतीय राजदूतावासबाट के वक्तव्य आयो पढ्नु? भारतीय दूतावासबाट के वक्तव्य आयो भने नेपालको संसदले यो अनुमोदन गर्यो, हामी खुसी भएका छौँ, हामीले जुन कुरा पहिले भनेका थियौँ त्यही अनुसार भएको छ। अमेरिकी राजदूतावासको वक्तव्य। अनि त्यसपछि एमसीसी को कार्यालयले पनि त्यसलाई वक्तव्य जारी गरेको छ। त्यो वक्तव्यमा के भनेको छ भने हामीले नेपालको संसदबाट त्यो अनुमोदन भएको कुरा एक्नोलेज, अङ्ग्रेजीमा एक्नोलेज भन्ने शब्दको कानुनी अर्थ र राजनीतिक अर्थ के हुन्छ भने तपाईले त्यो गरेको कुरा हामीलाई औपचारिक रूपमा जानकारी भयो। अनि के भयो त त्यो जानकारी भयो भनेपछि व्याख्यात्मक टिप्पणी पनि भयो भने हो। कानुनी दृष्टिकोणबाट, अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणबाट त्यस्तो अर्थ लाग्दैन। म यहीँबाट प्रधानमन्त्री शेरबहादुर देउवा र यो भ्रमात्मक घोषणाका अनुयायी नेताहरूलाई भन्न चाहन्छु, तपाईहरूले अमेरिकालाई यो प्रतिनिधि सभाबाट पारित गरेको व्याख्यात्मक जुन घोषणा छ त्यो घोषणा हामीले के गर्यौं भनेर अमेरिकालाई पत्र लेख्नुहुन्छ, त्यो पत्र तपाईहरूले नेपाली जनतालाई भन्नुपर्छ, ढाँट्न पाइँदैन। एक। दोस्रो, अमेरिकाको एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसनले नेपाललाई जे पत्र लेख्छ, शेरबहादुर देउवा र पुष्पकमल दाहालले कूटनीतिक मर्यादाका सबै पर्खाल भत्काएर नेपाली जनताको स्वाभिमानमा आँच आउने गरी जुन पत्र लेखेर 6 महिनासम्म लुकाउनु भयो, खबरदार लुकाउनु होला। त्यो आएको पत्र हामीलाई दिनुपर्छ। हामी त्यो पत्रमा हेर्नेछौँ, त्यसका शब्द केलाउनेछौँ र यदि यो 12वटा मात्रै विषय होइन, विषय त अरू 12 अरू दर्जन छन्, तर 12वटा सही ल एकछिनलाई मानिदिनुहोस्, एकछिन मानौँ। ती सबै दफाहरू औपचारिक रूपमा
एमसीसी को कार्यालयले सम्झौताको अङ्ग हुने गरी हामीले स्वीकार गर्यौं भनेर त्यो पत्र लेख्छ कि लेख्दैन हामी प्रतीक्षा गरिरहेका छौं। त्यो पत्र यहाँ कुन दिन आउँछ हामी हेरिरहेका छौं। त्यो पत्र नआई प्रतिनिधि सभाबाट त यो कार्यान्वयन भइसक्यो, अब धमाधम हामी यसलाई कार्यान्वयन गरौँ भनेर अगाडि बढ्यो भने त्यो पत्र नेपाली जनतालाई देखाइएन भने मैले पहिले नै भनेको छु यो नेपाल राष्ट्र र नेपाली जनताप्रतिको गद्दारी हुनेछ, जुन कुरा देशभक्त नेपालीहरूलाई स्वीकार्य हुने छैन। मैले पहिले नै भनेको छु। यसमा यो जुन मैले सन्धिको कानुन सम्बन्धी ध्यान अभिसन्धिको कुरा गरेँ, यसमा यो सबै त्यसका अनुसूची आदि त्यसका पत्रहरू पनि कानुनी मान्यता प्राप्त गर्नेछन् भन्ने कुरा त छ, तर अर्को पक्षले स्वीकार नगरेर त्यसलाई मान्न सकिने कुरा कोही पनि छैन। यसमा म अहिले यति नै कुरा गर्न चाहन्छु, तपाईहरुलाई लामो होला। अब अलिकति पार्टीको सम्पर्क मञ्चको बेला पार्टीका कुरा पनि गरिहाल्नु, फेरि पार्टीका कुरा नगरी गयो भन्ने पर्ला तपाईहरुलाई। कुनै दिन त म पनि यो पार्टीको केन्द्रीय कमिटीको उपाध्यक्ष थिएँ नि, तपाईहरु जस्तै प्रतिनिधिले मलाई सबभन्दा बढी मत ल्याएर जिताएको हो नि, हैन? सायद नेकपा एमाले र नेकपा माओवादी केन्द्र एक नभएको भए सायद त्यो थाई कमिटीको महत्त्वपूर्ण निर्णय गर्न सक्ने ठाउँमा आज पनि म हुन्थ्यो होला। तर त्यसका अरू पक्षहरूतर्फ अहिले नजाउँ। मैले प्रतिनिधि सभामा मैले बारम्बार संसदहरूको बैठकमा हाम्रो पार्टीका अध्यक्ष समक्ष मैले एकदम विनम्रताका साथ भने, मैले पहिलो उभिएर मौखिक रूपमा भने, अध्यक्ष महोदय, नेपाली जनताले यति धेरै ठुलो बहस गरेको राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित विषयमा संसद दलमा छलफल गरौँ, संसद दलमा छलफल गरौँ भन्ने कुरा मैले मौखिक रूपमा भने। अलि नसुने जस्तो लागेपछि मैले तत्कालै एक पेजमा सरसर लेखेर उहाँ बसेको ठाउँमै गएर दिए, मैले अनुरोध गरेँ यो विषयमा छलफल होस्। मैले अघि जुन तपाईहरुलाई यसका गम्भीर केही दफाहरूको चर्चा गरेँ, अनि यस्तो विषयमा मैले संसद दलमा छलफल गर्नुपर्छ भन्दा के नराम्रो हो त? छलफल गर्नु पर्थेन त? होला, पार्टीको संसदीय दलले छलफल गरेर कुनै निष्कर्ष निकाल्थ्यो होला, वा बहुमतले यसलाई अनुमोदन गर्नुपर्छ भन्थ्यो होला, वा हामीले अहिले जसरी नारा लगाइरहेका छौँ नारा नै लगाइराखौँ भन्थ्यो होला। एकछिन काल्पनिक कुरा गरौँ, तर संसद दलमा छलफलै गर्न नपाइने कुरा यत्रो महत्त्वपूर्ण विषयमा म ठिक थियो कि बेठिक थियो यसको निर्णय गर्ने अधिकार म तपाईहरुलाई नै दिन्छु। अर्को कुरा, जुन बेला म थाई कमिटीमा थिएँ उपाध्यक्ष, मैले त्यो बेला थाई कमिटीको बैठकमा विनम्रताका साथ अनुरोध गरेँ, नेपाली जनताले यत्रो विषय बनाएको, हिजो नेकपा छँदाखेरि कार्यदलले प्रतिवेदन पेश गरेको यो विषय पार्टीको केन्द्रीय कमिटी र थाई कमिटीको कार्यसूची बनोस्। तर पार्टी अध्यक्षले भन्नुभयो अहिले भइहाल्यो, उपयुक्त समयमा उपयुक्त निर्णय गरौँला। म अहिले तपाईहरुको अगाडि उभिएका दिनसम्म उभिराखेको छु, त्यो उपयुक्त दिन लेखमा उन्यु फुलेको दिनमा आउँछ कि कुन दिन आउँछ म पर्खिरहेको छु। या त्यो लेखमा उन्यु एउटा चेली बिहा गरेर जाँदाखेरि लेकाली भेगमा बिहा गरेर जाँदा त्यति बेला पुल थिएनन्, बाटा थिएनन्, घरमा रुँदै गरेको आमा एक्लै छोरीले भन्नुभएछ, मेरी छोरी तँलाई म छिट्टै फर्काउँछु, जुन बेला तिम्रो त्यो लेखमा उन्यु फुल्ला म त्यो दिन तँलाई फर्काउनेछु। त्यो छोरीले आज हेऱ्यो वर्षौँ बिते उन्यु कहिल्यै फुलेन। त्यस्तै गरेर मेरो अध्यक्षले मलाई त्यो उपयुक्त दिन आउँछ भनेको म यहाँ उभिरहेको छु। अहिले पनि यसो हेर्छु, उपयुक्त दिन यता पनि छैन, यता पनि दिन छैन, त्यो कहिले आउँछ मेरो प्रश्न जारी। तर जब प्रतिनिधि सभामा त्यो छलफलमा आयो, मैले भने यस्तो महत्त्वपूर्ण विषयमा गएर बोलौँ, त्यहाँ हामी कोही पनि बोलेन। मैले जुन दिन यो पार्टीमा प्रवेश गरेँ त्यो बेला र त्यसपछि पनि सायद तपाईहरुले पनि यही शपथ खानुभएको होला। मैले खाँदाखेरिको शपथमा अलि कडा थियो,
साम्राज्यवाद विस्तारवाद पनि लेखेको थियो। अहिले पार्टीको विधानमा त्यो छैन। त्यो नभए पनि मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्दै नेपाली जनता राष्ट्र पार्टी र क्रान्तिको हितमा निरन्तर क्रियाशील र समर्पित रहनेछु भन्ने छ। मार्क्सवाद लेनिनवाद भनेको के हो तपाईहरु कसरी बुझ्नुहुन्छ? छोटकरीमा दुई वाक्यमा भन्ने हो भने मार्क्सवाद लेनिनवादले बाह्य प्रभुत्ववादको विरोध गर्छ, साम्राज्यवादको विरोध गर्छ, थिचोमिचोको विरोध गर्छ, सार्वभौम समानताको सिद्धान्तको पक्षपोषण गर्छ, गरिब र शोषणमा परेका श्रमजीवी जनताको हक अधिकारको पक्षपोषण गर्छ, समानताको पक्षपोषण गर्छ, समाजवाद ल्याउनको लागि कम्मर कसेर अगाडि बढ्न संसारभरिका श्रमिकहरू एक हौ भनेर आह्वान गर्छ। हैन के होइन? अब हेर्नुहोस्, नेपालको संविधानमा तपाईहरुलाई म एउटा साह्रै हामी नागरिक भएको हुनाले एउटा कुराको म तपाईहरुलाई सम्झना दिलाउन चाहन्छु। तपाईले संविधानको धारा 48 कतिको दोहोऱ्याइतिरै हेर्नु भएको छ। म दोहोऱ्याइतिरै हेर्छु किनभने म यो देशको नागरिक हुँ। नागरिकको कर्तव्यमा यहाँ जम्मा 4वटा कर्तव्य लेखेका छन्। त्यसमध्ये कमा सबभन्दा माथि के लेखेको छ भने राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्न। मैले मेरो पार्टीका नेताहरूलाई भने, कामरेडहरू संविधानमा लेखेको यो कर्तव्य पूरा गरौँ। त्यसको साथसाथै मैले पार्टीको विधान र यो राजनीतिक प्रतिवेदन पनि यहाँ ल्याएको छु। किनभने फेरि कसैले भीमरावले पढेकै छैन भनिदियो भने त आपत पर्दैन। मैले त्यसैले बोकेर ल्याएको छु। हेरौँ त यहाँ के लेखेको छ राष्ट्रियता सम्बन्धी। मैले भने यत्रो महत्त्वपूर्ण विषयमा संसदमा हामी कुनै पनि भाग नलिएर हामी बस्यौँ भने इतिहासले पछि हामीलाई दोषी साबित गर्न सक्छ। तर मेरो कुरा सुनिए, मैले ठाने यो नेपालको संविधानको धारा 48 अनुसार मेरो कर्तव्य स्वतन्त्र परराष्ट्र नीति, यो राजनीतिक प्रतिवेदन जो विधान महाधिवेशन गोदावरीबाट पारित भएको छ, म अहिले सुनाउँछु तपाईहरुलाई। यो र पार्टीको विधान जसको प्रस्तावनामा लेखेको कुरा अनुसार मैले बोल्न पर्छ भनेर मैले बोले। मलाई त अब नेकपा एमालेका अध्यक्ष लगायत सबैले धन्यवाद दिनु होला भन्ने मैले आशा गरेको थिएँ। किनभने मैले कुनै त्यहाँ पार्टीको विरोध गरेको थिएन। अझ मैले मेरो मन्तव्यको सुरुमै भनेको थिएँ यस्तो हल्लाको बिचमा संविधान मिचेर यो यहाँ पेश गर्नु आपत्तिजनक छ। मैले सुरुमै भनेको थिएँ। तपाईहरु दोहोऱ्याएर नत्र युट्युबमा हेर्नु होला। तर मैले एउटा सार्वजनिक कार्यक्रममा सुने पार्टी अध्यक्षको मुखबाट यो आत्मकेन्द्रित, आत्मप्रचार गर्ने अनुशासनहीन काम हो र आफूलाई हिरो बनाउन खोजिएको। मैले त्यस्तो कुरा सुने। त्यस्तो कुरा सुनेपछि मैले त धन्यवाद पाउला भनेको यस्तो पो भएछ भन्ने मेरो मनमा लाग्यो। त्यसपछि मेरो मनमा त्यो लागेपछि मैले फेरि एकचोटि पार्टीको यो विधान पढेँ, पार्टीको प्रतिवेदन पढेँ। मैले साँच्चीकै गल्ती गरेँ त कि मैले अनुशासनहीन काम गरेँ भनेर मैले आफ्नै मनलाई सोधेँ। धेरै मनन गरेँ, धेरै चिन्तन गरेँ। एक दिन मैले पर्खेँ, मैले तुरुन्तै बोलिनँ। अनि त्यसपछि मैले सोचेँ अनि मैले मदन भण्डारीलाई सम्झेँ। देशभक्तिको आवाज उठाउँदा दासढुङ्गामा उहाँ षड्यन्त्र रूपमा मारिएको मैले सम्झेँ। देशको लागि देशभक्तिको आवाज उठाउने राजा वीरेन्द्रको वंश विनाश भएको मैले सम्झेँ। 1950 को सन्धिको विरोध गरेर भारतीय हस्तक्षेपको विरोध गर्दा भीमदत्त मारिएको मैले सम्झेँ। अनि मैले निर्णय गरेँ म साँच्चीकै हिरो हुन खोजेको हुँ त मैले यसको जवाब नेपाली जनतालाई दिनुपर्छ भनेर। अनि मेरो मनले भन्यो तैँले जवाब दे भनेर मेरो मनले भन्यो। त्यसपछि मैले सार्वजनिक रूपमा मेरो मनको भावना मैले यसरी पोखेँ। म आज त्यही यो सम्बन्धी पार्टी अध्यक्षले गर्नुभएको टिप्पणीमा मेरो यही धारणा छ भन्ने कुरा म यहाँहरू मार्फत सम्पूर्ण नेकपा एमाले पंक्तिलाई र नेपाली जनतालाई म जानकारी गराउन चाहन्छु। मैले भने राष्ट्रिय स्वाधीनता र हितको पक्षमा जननिर्वाचित प्रतिनिधिको कर्तव्य अनुरूप संसदमा बोल्दा मैले हिरो हुनु खोजेको भनी मन पोलेको भए पार्टी अध्यक्षले आफै देशको पक्षमा बोलेर महाहिरो हुनुभएको भए म खुसी नै हुन्छु। देश
पार्टी र व्यक्तिगत स्वार्थभन्दा धेरै माथि हुन्छ चेतना भया। एउटा अर्को यतिले मात्रै पुगेन, किनभने मलाई आत्मकेन्द्रित कुन्नी के भने हुनाले अनि मैले पारित गरेको विधान र राजनीतिक प्रतिवेदनलाई साँची राखेर मैले भने एमालेको विधान प्रतिवेदन र संगठनात्मक प्रस्तावले एमसीसीसँगको सम्झौताबारे स्पष्ट धारणा बनाई राष्ट्रिय हितको पक्षमा उभिन निर्देशित गर्दछ। यी दस्तावेजले निर्देशित गर्दछ संसदमा छलफलमा सहभागी हुन नदिनु आत्मकेन्द्रित आत्मप्रचारक सोच र पार्टीको सिद्धान्त र नीति विपरीत हो। म पार्टी सिद्धान्त अनुरूप उभिएको छु। मैले यही कुरा भने, म आज पनि यही अडानमा कायम छु। अब तपाईहरु भन्नु होला त्यो कहाँ छ पार्टीको प्रस्तावनामा? हेरौं, यस पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद जनताको बौद्धिक जनवाद हुने भन्ने छ। मैले मार्क्सवाद लेनिनको व्याख्या गरिसकेँ। यो विधानको पृष्ठ 6 मा भनेको छ संविधानको रक्षा प्रयोग र विकास गर्न, संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न, सामन्तवादका अवसर अन्त्य गर्न, दलाल नोकरशाही पुँजीवाद शोषण उत्पीडन र साम्राज्यवादी हस्तक्षेपलाई परास्त गर्न। म यहीबाट एमालेका सम्पूर्ण आदरणीय नेताहरूलाई सोध्न चाहन्छु, यो साम्राज्यवाद भने को हो? को रहेछ? अनि त्यहाँबाट आएको सम्झौताको बारेमा चुप्प लाग्दाखेरि यो विधान मानेको भयो त? त्यसकारण म पार्टीको पक्षमा उभिएको छु। अब अर्को तपाईहरुलाई म भन्छु, यहाँ तल भनेको छ विधानको धारा 6, यस पार्टीका सबै सदस्यहरू समान छन्, पार्टीको सार्वभौमिकता सदस्यमा निहित हुनेछ। अनि सदस्यले राष्ट्रको बारेमा बोल्नै नपाएपछि यो विधान अनुसार भयो त? त्यसकारण म पार्टीको पक्षमा छु। अर्को अब सुन्नुहोस्, यो राजनीतिक प्रतिवेदन किनभने कतै भीमराव साँच्चै पार्टीको विरुद्धमा बोल्यो भने तपाईहरुलाई पनि लाग्यो भने त मैले त अचम्म नगए पनि भने हैन। त्यसकारण अब अर्को सुन्नुहोस्, यो राजनीतिक प्रतिवेदन मैले त्यतिकै पार्टी अध्यक्षलाई कुनै अनादर गर्नुको लागि मैले भनेको होइन। मैले सुन्नुहोस्, यो पार्टी किनभने आज यो सम्पर्क मञ्चको कार्यक्रममा पार्टीको प्रतिवेदनको बारेमा चर्चा गर्नु सान्दर्भिक पनि हुन्छ। हेर्नुहोस्, विश्वका सबै देशसँग सार्वभौम समानता, अहस्तक्षेप, पारस्परिक सहयोग तथा समानतामा आधारित सम्बन्ध विकास गर्नु, संयुक्त राष्ट्रसङ्घको बडापत्र, शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्त र असंलग्नताका सिद्धान्तमा आधारित विदेश सम्बन्ध सञ्चालन गर्नु। अनि त्यो एमसीसीका अधिकारी आएर नेताहरूका घरमा गएर तर्साएर अनि त्यो अमेरिकी सहायक मन्त्रीले तिमीले यो अनुमोदन गर्नु नत्र हस्तक्षेप हो कि होइन? त्यसकारण राजनीतिक प्रतिवेदन अनुसार म पार्टीको नीति अनुसार ती कुरालाई स्वीकार गरेर उभिएको छु। अरु नेताले गोदावरीमा यो केही समय अगाडि मात्रै पारित भएको प्रतिवेदन अनुसार उभिनुपर्छ कि पर्दैन? मेरो प्रश्न सोध्नु होला उहाँहरूलाई। त्यो अर्को म यहीँनिर अर्को कुरा भन्छु, नेपालको राष्ट्रिय हितलाई केन्द्र भागमा राख्नु, मुलुकको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको रक्षा गर्नु, प्राकृतिक साधन स्रोतमा जनताको अक्षुण्ण अधिकारको संरक्षण गर्नु। अनि मैले यो कुराको पक्षमा बोल्दा अब हिरो छु भएछु भयो भए त अब के गर्नु त हैन? एउटा अर्को यहाँ अर्को हेर्नुहोस्, यो पृष्ठ 27 मा पढ्नुहोस्, असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गर्दै राष्ट्रिय हित र समानतामा आधारित सन्धि सम्झौताहरू गर्ने प्रावधानप्रति कटिबद्ध छौँ। अनि मैले के भने त संसदमा यो असमान भयो, यो प्रावधान हुँदैन, यो गल्ती हो बाहेक मैले के भनेको छु? त्यसकारण म पार्टीको पक्षमा दृढतापूर्वक उभिएको छु।